संस्था रिजर्व का सभापति डॉक्टर सुजय कुमार श्रेष्ठ जी चार्ज मामला का हलाई दल निर्वाचित रूबा का प्रदेश का सदस्य सदस्य किदार महाजन जी चार्ज मामला का हम क्रिश्चियन धर्म का अगुआ मित्र उपस्थित रूबा का संपूर्ण क्रिश्चियन धर्मावलंबी साथी आज तब को महान चाड क्रिस्मस को एक हफ्ता पैदा संपूर्ण कीर्तिपुरवासी एक जमा करें कीर्तिपुर चर्चेस फेलोशिप ने मैं तब को बीच में एकाकार करने मौका उपलब्ध कराई प्रमुख अतिथि को रूप में म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु र आउँदो क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण क्रिश्चियन धर्मावलम्बीहरूलाई शुभकामना दिन चाहन्छु यहाँको सुस्वास्थ्य प्रगतिको मनोकामना गर्न चाहन्छु। आज कीर्तिपुर नगरपालिकाभित्रका धेरै विश्व धर्मावलम्बी साथीहरू एकै ठाउँमा आउनुभएको छ र एउटा हर्ष उल्लासका साथ यो क्रिसमसलाई मनाइरहनु भएको छ। यो आफैमा अत्यन्त सुन्दर पक्ष हो। मैले धर्मलाई विश्वास गर्छु। धर्म के हो भनेर कसैले मलाई चाहिँ प्रश्न गर्यो भने धर्म विश्वास हो। कुनै पनि धर्मलाई हामीले सम्मान गर्ने कुनै पनि धर्मलाई अपमान गर्ने छैन। जहाँ आफ्नो विश्वास छ त्यो विश्वासमा अटल भएर हामी बस्थ्यौँ। यसको मतलब हिन्दू धर्मावलम्बीहरूलाई क्रिस्चियनले अथवा क्रिस्चियन धर्मावलम्बीहरूलाई इस्लामले इस्लामको धर्मावलम्बीहरूलाई जैनले एक आपसमा अवहेलना गर्ने होचाउने कुरो होइन। जहाँ जहाँ आफूलाई विश्वास छ भगवान् एक छ। जहाँ जहाँ आफूलाई विश्वास छ त्यो विश्वास नै धर्म हो। तपाईँहरू उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई क्रिस्चियनमा विश्वास छ। कोही साथीहरूलाई इस्लाममा विश्वास होला कोही साथीहरूलाई हिन्दूमा विश्वास होला त्यो उहाँहरूको मौलिक अधिकार हो उहाँको व्यक्तिगत स्वतन्त्रता हो र हामीले आफ्नो विश्वासलाई अटल राख्नुपर्छ। यही कारणले हामीले 2070 सालमा संविधान सभाका मार्फतबाट संविधान बनाउँदै गर्दा नेपाल चाहिँ हिन्दू राज्य भनेर लेखिएको थियो संविधानमा। यो हिन्दूको मात्रै राज्य भन्दाखेरि अन्य धर्मावलम्बीहरूलाई अझ चित्त दुख्यो। उहाँलाई भिजा आयो। राज्यको त धर्म हुँदैन नि। राज्यको जात पनि हुँदैन धर्म पनि हुँदैन। त्यस कारण हामीले बनै संविधान लेख्नेमा थिए हामीले यो राष्ट्र धर्म निरपेक्ष राष्ट्र हुन्छ भनेर भन्यो र त्यसको मतलब सबै धर्मलाई हामी सम्मान गर्थ्यौँ। यो मुलुक कति चाहे धेरै जाति धेरै भाषा धेरै भूगोल विविधताले भरिएको यो मुलुक हो। हिमाल पहाड तराईका हामी नेपाली हौँ। कोही हिन्दू होस् कोही क्रिस्चियन होस् कोही इस्लाम होस् कोही सिख होस् कोही अन्य धर्मावलम्बी चिन्न होस् हामी एकता र सद्भावमा बाँधिएर राष्ट्र निर्माणमा हामी एक हुनुपर्छ। मलाई लाग्दैन कि नेपालमा जुन किसिमको अहिले क्रिस्चियन साथीहरूको परिवार विश्वास छ र यो संविधान निर्माणपछि तपाईँहरूप्रति अथवा अन्य धर्मावलम्बीहरूप्रति कतै प्रतिष्ठा फैलाउने कतै कर्का गर्ने जस्ता कुराहरू भएको छैन भन्ने मैले विश्वास दिन्छु। यो तपाईँको विश्वास हो। तपाईँको विश्वास कृषिभित्रमा छ। आज जेसस क्राइस्टको चाहिँ उसकोमा तपाईँले चाहिँ क्रिसमस मनाउनु भएको छ। हिन्दूहरूको दसैँ भनेर मनाउँछ तिहार भनेर मनाउँछ त्यस्तै मुस्लिमहरूको ईद भनेर मनाउँछ त्यो उहाँहरूको विश्वास।
त्यस कारण हामी बुझेर बस्नुपर्छ, हामी सम्वादका साथ बस्नुपर्छ र आफ्नो विश्वासमा अपना गर्नुपर्छ। यो नै धर्म हो। धर्मको अर्को स्वरूप भनेको अनुशासन पनि हो। हामीले भगवान्का नाममा यो गर्नु हुँदैन ऊ गर्नु हुँदैन भन्ने भन्छौँ नि, त्यो कानुनले भन्दा चाहिँ त्यसले हामीलाई नैतिक दावा हामीलाई बाँधिएको छ। कसैलाई गाली गर्नुहुन्न, आफै सेवा गर्नुपर्छ, सेवा नै परम धर्म भनेर हिन्दूहरूले पनि भन्छन्, अनि क्रिस्चियनहरूले पनि सर उही सर भन्ने भन्छ, उनीहरूले हामी सेवा गर्छु भन्छ। मानव सेवा सबभन्दा ठुलो धर्म हो। मानवले मानवलाई नै हामीले सेवा गर्न सकेको अवस्थामा यो नै सबभन्दा ठुलो धर्म हो। त्यस कारण आज क्रिस्चियन क्रिसमसको उपलक्ष्यमा तपाईँहरूले जुन एउटा स्नेह तपाईँको एउटा चाहिँ विश्वास छ, त्यो विश्वास अपनाउनुहोस् र भगवान् विष्णुप्रतिको तपाईँको विश्वास हो त्यसले तपाईँहरूलाई विश्वास त रहोस्, तपाईँको प्रगति रहोस् र यो कीर्तिपुर क्षेत्रको सम्पूर्ण क्रिस्चियन धर्मावलीहरूको शुभकामना दिन चाहन्छु। र म पटक पटक त सिक्कालीमा कीर्तिपुरमा यो धेरै चर्चहरू तपाईँको बनेको छ मण्डली, त्यहाँ कुरा गर्दा तपाईँको एउटा समस्या छ, हिन्दूहरूको तत्त्व हामी डेड बडी भन्छौँ, लास पनि भन्छौँ, त्यसलाई जलाउने चलन छ। क्रिस्चियनहरूको कति जलाउने पनि हुँदो रहेछ, कति चाहिँ गाँटी पनि हुँदो रहेछ। जहाँ म जान्छु गाँटले चाहिँ हाम्रो चाहिँ ठाउँ पाइन भनेर तपाईँको एउटा चिन्ता छ, त्यसलाई एउटा प्रोपरली गाड्ने ठाउँ, अब घाट भनेपछि टाढै हुन्छ, अन्तिम संस्कार जुन हामी भन्छौँ त्यो हरेक धर्ममा छ, हिन्दूमा पनि छ, क्रिस्चियनमा पनि छ, इस्लाममा पनि छ, मुस्लिममा पनि छ, अन्तिम संस्कार जस्तो जन्म सत्य हो मृत्यु पनि सत्य हो। जसरी जन्मिँदाखेरि हामी संस्कार गर्छौँ मृत्युमा पनि हामी संस्कार गर्नुपर्छ, त्यो संस्कारको लागि एउटा चाहिँ परमानेन्ट खालको थाई किसिमको एउटा ठाउँ रहोस् भन्ने तपाईँहरूको सबैको चाहना छ। अब म तपाईँहरूलाई हामीले दक्षिणकालीमा पनि काम गरेका छौँ, त्यो छै महिनादेखि उतातिर गएर ठाउँलाई खुट्टा छौँ, केही पैसा पनि राखेका छौँ, यो सम्बन्धमा तपाईँहरूको चाहिँ उसको अरू गुरुहरूसँग बसेर के गर्दाखेरि तपाईँहरूको सन्तुष्टि हुनसक्छ, यो क्षेत्रको सभासदको नाताले हाम्रो पुकारजी पनि हुनुहुन्छ, म त्यो व्यवस्थामा अहिले पढ्नेछु भनेर म प्रश्न कि त्यो तपाईँको विश्वास प्रकट नभयो, तपाईँको अनुशासन विश्वास प्रकट नभयो र एउटा तपाईँको क्रिस्चियनमा लाग्नु भएको छ, तपाईँलाई पनि एउटा सम्मानित जीवन बिताउनु सक्ने अवस्था चाहिँ होस् मेरो चाहना छ। त्यसैले हामी चाहिँ कन्स्टिट्युसनमा पनि संविधानमा पनि देख्दै छौँ, अब हामी सबै बराबर छौँ, धर्मका नाममा, जातिका नाममा, भूगोलका नाममा, भाषाका नाममा कुनै पनि नागरिकता अब विवेचित छैन, सबै नागरिक देखो भनेर म तपाईँहरूलाई अब कुनै विवेचित हिजो विवेच थियो होला कुनै बेला, अब त क्रिस्चियन गरेर त चाहिँ धर्मका नाममा त यो भाषा बोल्ने भनेर तराईमा बस्ती अथवा हिमालमा बस्ती अथवा चाहिँ सहरमा बस्ती अथवा गाउँमा बस्ती यो ठाउँमा अब कुनै नेपालीको बिचमा कुनै विजय हुने छैन, आदि नेपाली चाहिँ अगाडि बढ्नुपर्छ, यो राष्ट्र निर्माण गर्नुपर्छ, हामी सदा सदाशय र भाइचारा सद्भावमा बाँच्नुपर्छ, भगवान् विष्णुले हामीलाई यही किसिमको सद्बुद्धि दिन सकोस्, हामी नेपालीहरू मिलेर सबै यो बुद्धिको विकास गर्न सक्यौँ, यही शुभकामना दिँदा बिदा लिन्छु, धन्यवाद छ।